नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। चर्को विरोधका बीच एमसीसी सम्झौता प्रतिनिधि सभामा टेबल। संविधानको सर्वोच्चता भन्दा एमसीसीको कुनै पनि व्यवस्थामाथि नभएको सरकारको दाबी। सरकारले संविधान मिचेर एमसीसी टेबल गरेको एकीकृत समाजवादीका नेता खनालको भनाई। पास गर्ने कुरामा सहमति नरहेको अध्यक्ष नेपालको दाबी। एमसीसी संसदमा टेबल भए लगत्तै नयाँ बानेश्वर क्षेत्र दिनभर तनावग्रस्त। अस्तव्यस्त ट्राफिक व्यवस्थापनले सर्वसाधारणलाई शास्ति। आफ्नो देशले कुनै पनि प्रकारको उक्साहटको जवाफ नदिने युक्रेनी राष्ट्रपतिको प्रष्टोक्ति। रुसले युद्ध भड्काउन खोजेको आरोप। र हिमालयन शेर्पालाई हराउँदै जावलाखेल ए डिभिजन लिगमा रेलिगेसनबाट जोगियो। 8 पटकको च्याम्पियन बनाम एनआरटीसँग स्तब्ध। अब पूरा समाचार। चर्को विरोधका बीच विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी प्रतिनिधि सभामा टेबल भएको छ। माओवादी केन्द्रका नेता देव गुरुङ, एमालेका नेता डाक्टर भीम रावल, जनमोर्चाकी नेत्री दुर्गा पौडेल तथा नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालको विरोधका बीच अर्थमन्त्रीको तर्फबाट सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी पेश गर्नु भएको हो। कर्पोरेसन एमसीसी बीच भएको अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्टलाई अनुमोदन गर्नका लागि सङ्घीय संसदमा पेश गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरे अनुरूप नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभाको साधारण बहुमतबाट सम्झौता अनुमोदन गर्नका लागि तत्सम्झौता कार्यान्वयन इन्ट्री इन्टु फोर्समा जानु पूर्व प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन हुनुपर्ने गरी कानुन, न्याय तथा संसदीय मामला मन्त्रालयले 2075 पुस 26 गते राय दिएको हुँदा यो सम्झौता अनुमोदनका लागि प्रस्ताव गरिएको छ। प्रवक्ता कार्कीले अघिल्लो सरकारले गरेका कामको स्वामित्व लिएर एमसीसी पेश गरिएको दाबी समेत गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहिबार दिनको 1 बजे बस्ने गरी बोलाइएको छ। सडकदेखि संसदसम्मको विरोधका बीच सरकारले विवादित एमसीसी सम्झौता संसदमा टेबल गरेको छ। सम्झौता टेबल नगर्न माओवादी केन्द्र सत्तारूढ घटक, माओवादी केन्द्र, प्रमुख प्रतिपक्षी एमाले लगायतका सांसदहरूले सम्झौता टेबल नगर्न सभामुखको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आइतबारको संसद बैठक सुरु भए लगत्तै नाराबाजी थालेको थियो। संसदमा बोल्दै एमाले सांसद भीम रावलले एमसीसी राष्ट्रघाती भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संसदीय अभ्यास मिचेर संसदमा टेबल गरेको आरोप लगाउनुभयो। सरकारमा रहेका दलहरूले अमेरिका सामु लम्पसार परेर संसदमा एमसीसी टेबल गरिएको सांसद रावलको आरोप छ। कानुनी व्यवस्था प्रष्ट नभई उहाँले जसरी यसलाई टेबल गर्नुभएको छ अर्थात् पेश गर्नुभएको छ, यो नेपालको स्वाधीनतामाथिको वज्रपात हो। यो राष्ट्रघाती क्रियाकलाप गर्ने, विदेशको अगाडि लम्पसार पर्ने, नेपालको कानुन, नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति र नेपाली जनताको स्वाभिमानमाथिको ठुलो आघात हो। यस्तै नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले एमसीसी संसदमा टेबल गरेर सार्वभौम जनता र सार्वभौम संसदको अपमान गरेको बताउनुभयो। सम्झौता राष्ट्रघाती भएको सांसद गुरुङको दाबी छ कि एमसीसीमा गम्भीर प्रकारका राष्ट्रिय हित प्रतिकूलका, राष्ट्रिय स्वाधीनतालाई प्रतिकूल पर्ने प्रकारका प्रावधानहरू चाहिँ छन्। त्यसकारणले एमसीसी सम्झौतालाई यसलाई परिमार्जन गर्नुपर्छ, संशोधन गर्नुपर्छ, अनि मात्रै यो प्रक्रिया अगाडि बढ्न सक्छ भनेर हाम्रो दलले भन्दै आइरहेको विषय हो। तर यसमा अहिलेसम्म संशोधन भएको छैन र संशोधन नभएको स्थितिमा चाहिँ सहमति नजुट्दै जसरी चाहिँ टेबल भएको चाहिँ छ, त्यसले गर्दाखेरि हामीलाई गम्भीर आपत्ति चाहिँ यस प्रक्रियाप्रति असहमति प्रकट गर्न चाहन्छु। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई सदनबाट फिर्ता पठाउन माग गर्नुभएको थियो। एमसीसी विरुद्ध सडकमा आगो बलेको हुँदा सरकारले जनताको आवाज सुन्नुपर्ने सांसद पौडेलको भनाइ थियो।
पैसासँग साट्न सकिँदैन, सार्वभौमिकता पैसासँग साट्न सकिँदैन। त्यसैले सभामुख महोदय, यो एमसीसी कुनै पनि प्रावधानबाट यो टेबल गरिनु हुँदैन, यसलाई खारेजी गर्नुपर्छ। जसरी श्रीलङ्काले एमसीसीलाई फिर्ता पठाएको थियो त्यसरी हामीले पनि यसलाई खारेज गर्नुपर्छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले छलफल नै नगरी एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने मन्त्री तथा नेताहरूलाई देश निकाला गर्नुपर्ने धारणा राख्दै सम्झौता खारेज गर्न माग गर्नुभयो। के यो नेपाल अमेरिकी धम्कीमा चल्ने हो? के भोलिदेखि यहाँ अमेरिकी झन्डा आउँदैछ? के अमेरिकी सेना आउँदैछ? के सम्झौता हेर्नु पर्दैन? के नेपाली कङ्ग्रेसले अब हामी नेपाली होइन भन्ने भयो? यो जनताको प्रश्न हो। त्यसकारण यो सम्झौतामा सही गराइसकेको छ। हामीले सही गर्नुहुने मन्त्रीज्यूलाई पनि यहाँ स्पष्टीकरण दिनुपर्छ। यस्तो दफा अध्ययन नगरिकन किन सही गर्नुभयो? एमसीसी पेश गर्ने क्रममा संसदभित्र चर्को नाराबाजी भएको थियो। विरोधका बीच आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सदनमा पेश गर्नुभएको हो। संसद बैठक अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादीले असहमति जनाएको थियो भने अन्य दलहरूले भने टेबल गर्न दिने सहमति गरेको संघीय संसदका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। क्यामेरामा जयराज थपलिएका साथ आनन्द गुरुङ, काठमाडौँ। एमसीसी आइतबार प्रतिनिधि सभामा टेबल भएपछि सत्तारूढ दलकै शीर्ष नेताहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले संविधान मिचेर एमसीसी टेबल भएको भन्दै सरकारले संविधान विरोधी काम गरेको आरोप लगाउनु भएको छ। सोही पार्टीका अध्यक्ष माधव कुमार नेपालले पास गर्ने कुरामा आफ्नो पार्टीको सहमति नरहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले संसद अवरुद्ध भएका बेला बैठकको कार्यसूची आउनु लज्जास्पद विषय भएको बताउनुभयो। नेता खनालले सरकारको संविधान विरोधी कार्यको सर्वत्र विरोध हुनुपर्ने पनि बताउनुभयो। ऐन पनि बनेको छैन, संघीय ऐन नबनाइकन संविधानलाई मिचेर जबरजस्त आज जुन ढङ्गले चाहिँ यो टेबल गर्ने काम गरियो त्यो अर्को संविधान विरोधी काम भयो। संविधानलाई मिच्ने काम भयो। यो अहिले संसद चलिरहेको छैन, प्रमुख प्रतिपक्षले संसदलाई डिस्टर्ब गरिरहेको छ, संसदमा नारा लगाइरहेको छ। त्यस्तो बेलामा कुनै पनि कार्यसूचीहरू आउँदैनन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने कुरामा आफ्नो पार्टीको सहमति नरहेको बताउनुभयो। उहाँले सरकार अब जे पनि हुन सक्ने स्पष्ट पार्नुभयो। एमसीसी पास गर्ने कुरामा त हाम्रो समर्थन छैन। नेपाली कांग्रेसका सांसद गगन थापाले नेताहरू बीचको बैठक र कार्यव्यवस्था परामर्श समितिको बैठकमा माओवादी र नेकपा एकीकृत समाजवादीले टेबल गर्न दिने सहमति गरेको तर विरोधमा पनि उत्रिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सांसद थापाले दोहोरो चरित्र नदेखाउन दुवै पार्टीलाई सचेत समेत गराउनुभयो। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ। त्यसपछि मात्रै यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतेबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ। पहिले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ। पक्षमा हो भने पक्षमा हो, विपक्ष हो भने विपक्षमा हो। यता नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भने नेकपा एमाले शान्तिपूर्ण समाधानको बाटोमा रहेको बताउनुभयो। फैलाउने काम गरिएका छन्, यी सबै चिजहरू बन्द हुनुपर्छ र शान्तिपूर्ण रूपमा यसको समाधान खोज्नुपर्छ भन्ने पक्षमा नेकपा एमाले छ। नेकपा एकीकृत समाजवादीका सांसद रामकुमारी झाँक्रीले पार्टीको बैठकमा एमसीसी टेबल गर्न दिने भएको सहमति अनुसार नै एमसीसी टेबल गर्न दिएको जानकारी दिनुभयो। हामीले एउटा साझा धारणा बनाएर आएका थियौँ, त्यही कारणले हाम्रो पार्टीमा भएको साझा धारणाको कारणले अरू पार्टीमा पनि आज एमसीसी टेबल गर्न दिने भन्ने कुराको सहमति भएको हो। दलहरूबीच एमसीसी टेबल गर्न दिने सहमति भए पनि एमसीसी टेबल गर्दा विभिन्न पार्टी सम्बद्ध सांसदहरूले नाराबाजी सहित विरोध गरेका थिए। क्यामेरामा जयराज थपलियाका साथ आनन्द गुरुङ, काठमाडौँ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा भइरहेको आन्दोलन झनै चर्किँदै गएको छ। एमसीसीको विरोधमा प्रदर्शनकारीले केही दिन यता विरोध कार्यक्रमलाई संसद भवन केन्द्रित बनाउँदै लगेका छन्।
प्रदर्शनकारीले नाराबाजी गर्नु, प्रहरीमाथि ढुङ्गा प्रहार गर्नु र प्रहरीले पनि प्रदर्शनकारीमाथि लाठी, पानीको फोहरा र अश्रु ग्यास प्रहार गर्नु परेको यी दृश्यहरू देख्दा केही सातादेखि प्रहरी र प्रदर्शनकारी बीचको यो दैनिकी जस्तै बनेको छ। एमसीसी सम्झौता वार्की पारको अवस्थामा पुगेपछि एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले सडक आन्दोलन थप सशक्त बनाउँदै लगेका छन्। आइतबार आन्दोलनका क्रममा भएको दोहोरो झडपमा परि दर्जनौं सुरक्षाकर्मी र प्रदर्शनकारी घाइते समेत भए। संघीय संसद भवन छेउछाउको सडक रणभूमि जस्तो बन्न पुग्यो। बानेश्वर चोकतर्फ तैनात सुरक्षाकर्मी र बिजुली बजारतर्फ प्रदर्शनकारी। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले निषेधित क्षेत्र जब तोड्न खोज्छन्, प्रहरी त्यसलाई रोक्न खोज्छ। त्यसक्रममा आन्दोलनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले पानीको फोहरा र अश्रु ग्यास प्रहार गरेर भिडलाई तितरबितर पार्न खोज्यो। यही क्रममा प्रहरी र आन्दोलनकारी बीच झडपको अवस्था सिर्जना भयो भने अवस्था तनावपूर्ण बन्यो। प्रहरी र आन्दोलनकारी बीचको यो क्रम आइतबार दिनभर पटक पटक दोहोरियो। आन्दोलनले उग्र रूप लिएपछि प्रहरीले नियन्त्रणका लागि प्रदर्शनकारीमाथि यसअघि अश्रु ग्यास र पानीको फोहरा फ्याँक्ने गरेको भए पनि आइतबार भने दर्जनौं सेल अश्रु ग्यास सहित रबरको गोली समेत प्रहार गर्यो। संसदमा एमसीसी पेश भएपछि आन्दोलनकारी थप आक्रोशित बनेका छन्। आजभन्दा करिब 5 वर्ष अघि अमेरिका र नेपालबीच भएको झण्डै 60 अर्ब अमेरिकी सहयोग सम्झौता एमसीसीको विषयलाई लिएर अहिले विरोध प्रदर्शनहरू भइरहेका हुन्। त्यसरी विरोध प्रदर्शन गर्नेहरूमा सत्तारूढ माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका भारतीय संगठन, राष्ट्रिय जनमोर्चा, राप्रपा र विभिन्न कम्युनिस्ट घटकहरू रहेका छन्। सर्वत्र चासो र चर्चाको विषय बनेको एमसीसी सम्झौता सरकारले सदनमा पेश गरेको छ। सदनको अवरोध र सडकको विरोधका बीच सरकारले सदनमा पेश गरेको एमसीसी अब निकासतर्फ उन्मुख भएको देख्न सकिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ मिलन बजगाई र महेश कठायत, काठमाडौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पछिल्लो समय चर्चाको विषय बनेको छ। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अघि बढाउने कसरत गरिरहेका बेला त्यसको विरोधमा भएका सडक प्रदर्शनले काठमाडौँको मुख्य चोक बानेश्वर अस्तव्यस्त बन्यो। एमसीसीको विरोधमा दैनिक जसो नारा, जुलुस र प्रदर्शन भइरहेका छन्। कतिपयले एमसीसीले देशको आर्थिक र हरेक क्षेत्रमा सहयोग पुर्याउने भन्दै पारित गरिनुपर्ने बताएका छन् भने कतिपयले एमसीसी घातक रहेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल गर्ने भने पश्चात प्रदर्शनकारीहरूले नयाँ बानेश्वरमा एमसीसी विरुद्ध प्रदर्शन गरेका हुन्। एमसीसी विरुद्धको प्रदर्शन उग्र बन्दै गएपछि नयाँ बानेश्वर क्षेत्रमा प्रहरीले बल प्रयोग गरेको थियो। निषेधित क्षेत्र र सुरक्षा घेरा तोडेर प्रदर्शनकारी अघि बढेपछि प्रहरीले पानीको फोहरा र केही सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। आइतबार दिनभर काठमाडौँ उपत्यकाको मुख्य सडक बानेश्वरमा प्रदर्शनका क्रममा भएको अश्रु ग्यास प्रहार, पानीका फोहरा र इँटा हानाहानले सर्वसाधारणले शास्ति मात्र पाएनन्, प्रहरी र प्रदर्शनकारी बीच झडप हुँदा स्थिति तनावग्रस्त बन्यो। प्रहरीले हुलदङ्गा नियन्त्रण गर्न चलाउने अस्त्र हो अश्रु ग्यास। स्थिति नियन्त्रण भन्दा बाहिर गएपछि थप क्षति हुन नदिन अश्रु ग्यास प्रहार हुने गर्दछ। सडक आन्दोलन र झडपमा अक्सर प्रहरी अश्रु ग्यास सहित उपस्थित हुन्छ। अश्रु ग्यासका कारण आँखा पोल्ने र अरू विभिन्न समस्या आउने हुँदा सर्वसाधारणहरू र वरपरका व्यवसायीहरू समेत मर्कामा परे। परिका बासिन्दाले धेरै शास्ति खेप्नु परेको अनुभव गरेको छौँ। ढुङ्गामुढा साथसाथै अश्रु ग्यासले बुढापाका केटाकेटीहरूलाई धेरै असर गरेको हामीले प्रत्यक्ष देखिरहेका छौँ। अब खासै यसो जनतालाई असर पर्ने काम चाहिँ नगर्दा हुन्थ्यो।
एकदमै धेरै असर गरिरहेछ। पुरै अस्तिको झन् धेरै गाह्रो बनायो। अचानक भएको थियो, आजको त बरु पसल बन्द गर्न पाइयो है। अस्तिकोले त अनुहारहरू पोल्ने है, छातीलाई कति धेरै असर गर्दो रहेछ, आँखाहरू पोल्ने एकदमै गाह्रो बनायो। आजको त बरु पसल बन्द गर्न पाइयो र अलिक सहजता भयो। धेरै गाह्रो बनाइरहेछ हामी जनताहरूलाई, जसरी हुन्छ जनतालाई पेलिरहेछ पेल्न चाहिँ। अश्रु ग्यास परेपछि प्रष्ट देख्न सकिँदैन। आँसुको ग्रन्थीमा असर पर्न गई आँसु बगिरहन्छ केही बेर। अश्रु ग्यास अत्याधिक भएमा दृष्टिमा कमी ल्याउने, आँखा पाक्ने, चिलाउने, आँखाजन्य रोग लाग्ने बढी सम्भावना हुन्छ। आँखासँगै छालामा पनि यसको असर पर्छ। छाला चिलाउने, छालामा विभिन्न किसिमका समस्या देखिने गर्छ। अश्रु ग्यास बढी भएमा श्वास प्रश्वास सम्बन्धी रोग जस्तै दम हुने, सामान्य अवस्थामा पनि श्वास प्रश्वासमा असजिलो हुन्छ। एकदम असर गर्दो रहेछ। यो पुरै अझ पनि पोलिरहेको छ। यो घाँटी त 2 दिनसम्म नै गाह्रो बनाउँछ यसले। भित्रदेखिबाट पुरै यो आँखाबाट आँसु बग्ने, यो त एकदमै खराब गर्छ यसले। सर्वसाधारणलाई त धेरै असर पर्छ नि। हेर्नु अब व्यापार व्यवसाय केही गर्न पनि पाएन। व्यापार व्यवसाय भन्दा नि आफै नै ज्यानै धरापमा छ। बोकेन भनौँ न, यताबाट ढुङ्गा मुढा यताउता, अब असुर ग्यास डरलाग्दो छ नि। विरोध प्रदर्शनमा यस्ता हानिकारक वस्तुहरू नफाल्न सर्वसाधारणहरूले आग्रह गरेका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ यशोदा चौलागाई, काठमाडौँ। एमसीसी सम्झौता संसदमा पेश हुँदा बाहिर भने दिनभर अस्तव्यस्त रह्यो। प्रदर्शनकारी, प्रहरीदेखि यात्रु सबैले शास्ति खेप्नु परेको छ। सङ्घीय संसद भवन चारैतिरका सडक प्रदर्शनकारीले भरिँदा सोही बाटो हुँदै यात्रा गर्नेहरू आइतबार अस्तव्यस्त बने। सुन्दराको बानेश्वर बस स्टपबाट सधैँझै गाडी चढेर यात्रा गर्न कुर्नेहरूले बस पार्कमा लामो समयबाट कुनै सार्वजनिक सवारी पाएनन्। म ठिमी जाने भनेको 1-2 घन्टा भइसक्यो जाम भएको। अब बिरसुल आएको जात्नालाई थाहा छैन, त्यसलाई कुनै गाडी साडी केही पाउँदैन। अब हेर्नु कत्रो त्यो आन्दोलन भए पनि त एक साइड लाएर गर्नुपर्थ्यो, एक साइड गाडी त जानिदिनु पर्थ्यो नि। छैन, यो आन्दोलन धरेर न आन्दोलन सफल हुन्छ न यहाँ हिँड्न पाउँछ मान्छेहरू। कत्रो दुःख भयो नि त। अब कति बेला जाम। अब मोटरसाइकललाई पुऱ्याइदियो भने त के अरे 700 रुपियाँ हुन्छ। 25-30 रुपियाँले पुग्ने ठाउँमा। कलङ्गीदेखि आएको म, अनि कलङ्गीबाट म चाहिँ यहाँ अब यहाँदेखि पाउँछ नि त गाडी कोटेश्वरको, अनि कोटेश्वर जानको लागि चाहिँ म 1.5 घन्टा म यहाँ कुरेर बसेको पर्यो। अनि बानेश्वरबाट चाहिँ गाडी जान्दैन रे आन्दोलनले गर्दाखेरि तपाईँको। अनि दुःख चाहिँ यहाँ पाइरहेछ, जो सकास भइरहेछ हामीलाई। संसद भवन अगाडिको बाटो ठप्प भएपछि भित्री बाटो समातेकाहरूको चापले भित्री बाटो नै अस्तव्यस्त बन्यो। सङ्घीय संसद भवन नजिक करिब 200 मिटरमा रहेको शङ्खमूल ओह्रालोमा पसल खोलेर बसेका व्यवसायीले गाडी नपाएपछि बाटो सोध्दै हिँडेका अधिकांशलाई फर्काउन एउटै जवाफ बनाएर बसेको बताउँछन्। आज त्यही एन्सर गरी पसलमा बसिरहेको छौँ। यो बाटो निकै अस्तव्यस्त भयो। यो मेन बाटोको डिस्टर्बेन्सको कारणले गर्दाखेरि सोधे 80-90 जनाले। मैले एन्सरै त्यही गरेर बसिरहेको छु यहाँ। कोही रत्नपार जाने हुन्छन् होइन, कोही चाहिँ अनामनगर जाने बाटो मान्छेहरू हुन्छन्, तिनीहरू सोधिरहेको हुन्छ। कोही बागबजारको। सार्वजनिक यातायात मात्रै होइन, आफ्नै सवारी साधन लिएर हिँड्नेहरू समेत अस्तव्यस्तताको शिकार बन्न बाध्य बने। आफूले एक्जामको लागि हो, त्यही भएर हतार पनि थियो। कलङ्गीबाट कोटेश्वर जाँदेखि जाने अलिकति गाह्रो नै अवस्था बनाइदियो। घुम्नु त 2 चोटि घुम्नु परिसक्यो, अहिलेसम्म बाटो थाहा पाएन, त्यति भयो। अब घुम्न त परिरहेको छ। अब जानु त कोटेश्वर जानु पर्ने थियो, अब खोलाइबाट जानु पर्यो। जस्तै छ, दुःख त छ नि। प्रदर्शनकारी र राज्य सत्ताको साक्षी बनिरहेको काठमाडौँका सडक नागरिकको लागि बन्न नसकेको दुखेसो नागरिकहरूले पोख्दै आएका छन्। यो वा त्यो बाहनामा हुने यस्ता गतिविधिले सधैँ सर्वसाधारण नै मारमा पर्दै आएका छन्। यसतर्फ पनि राजनीतिक दल वा तिनका भातृ संस्थाले सोच्नुपर्ने बेला आएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा टेबल भएसँगै एमसीसी सम्झौता अगाडि बढ्ने भएको छ। अन्य कुरा यथावत रही सम्झौता अगाडि बढेमा नेपालले प्रत्यक्ष रूपमा कुन क्षेत्रमा कसरी लाभ लिन सक्नेछ त? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना विरुद्ध सडकदेखि संसदसम्म प्रदर्शन र विरोध चलिरहँदा आइतबार संसदमा
एमसीसी टेबुल भएको छ। अवरोधकै बीच एमसीसी संसदमा टेबुल भएसँगै परियोजना अगाडि बढ्ने सङ्केत देखिएको छ। एमसीसी अगाडि बढेमा नेपालले आर्थिक रूपमा के लाभ प्राप्त गर्नेछ त? मुख्य रूपमा अमेरिकाले अनुदान मार्फत उपलब्ध गराउने 55 अर्ब र नेपालबाट लगानी हुने 14 अर्ब बराबरको लगानीबाट विद्युत प्रसारण लाइन तथा सडक पूर्वाधार मार्फत कुल 2,30,10,000 नागरिकले 5 वर्षभित्र परियोजना सम्पन्न हुँदा त्यसबाट करिब 50 लाख घरधुरी प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। अनुमोदन सहायता विद्युत प्रसारण लाइन निर्माणमा कोसे ढुङ्गा भई देशको आर्थिक सामाजिक विकासका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युत शक्तिको उपलब्धता सहज भई उत्पादन क्षेत्र सबल बन्ने, नेपालमा उत्पादित जलविद्युतले बजार पाउने र आम जनताको दैनिकी जीवनका लागि अपरिहार्य विद्युत शक्ति उपलब्ध हुने भई दिगो विकासमा सहयोग पुग्ने। काठमाडौँको नाङ्ले भारेबाट सुरु हुने र बुटवलसम्म पुग्ने कुल 312 किलोमिटर लामो 400 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनले नेपालको ऊर्जा क्षेत्रमा मेरुदण्डको रूपमा काम गर्नेछ। तामाकोशी, भोटेकोशी, त्रिशुली, बुढी गण्डकी र काली गण्डकी करिडोरमा निर्माण भएका र हुने क्रममा रहेका आयोजनाको बिजुली सहज रूपमा राष्ट्रिय प्रणालीमा ल्याउन समेत यो आयोजना महत्त्वपूर्ण हुनेछ। सडकसँगै विद्युत प्रसारण लाइनका कारण रोजगारी सृजना हुने मात्र नभई विकासका नयाँ ढोका खुल्ने आर्थिक मामलाका जानकारहरूको दाबी छ। भोलिको स्थितिमा बिजुली निर्यात भारत थ्रु चाहिँ बङ्गलादेश, हाम्रो सम्झौता पनि बङ्गलादेशमा भएको, जसले गर्दाखेरि यी चिजहरू चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ नि सरोकार हुने व्यक्ति मान्छेहरूलाई हुने भाव हुनाले र नेपालीहरूले चाहिँ नि सामान पनि लजिस्टिक बाटोघाटो राम्रो भयो, पहाड उसहरूमा चाहिँ नि सरल रूपमा आपूर्ति भयो बित्तिकै जसले गर्दा लोड सेडिङको एक किसिमले अन्त हुन सक्ने, जसले अहिले पनि हामीलाई सबभन्दा धेरै त्यत्रो पैसा ट्रान्समिसन लाइन मिलाउन अहिले पनि 200-300 अरब हामीलाई अहिले पनि आवश्यक छ। एमसीसीले उपलब्ध गराउने अनुदान सहायताले बन्ने 400 केभी क्षमताको लप्सीफेदी, रातमाटा र दमौलीमा 3वटा सबस्टेसन निर्माण हुनेछन्। नुवाकोटको रातमाटामा निर्माण हुने सबस्टेसनमा प्रस्तावित रसुवागढी केरुङ 400 केभी क्षमताको प्रसारण लाइन पनि जोडिनेछ। काठमाडौँ उपत्यकाको विद्युतको माग र आपूर्तिको सन्तुलन मिलाउनका लागि पनि 400 केभी क्षमताको प्रसारण लाइन जरुरी छ, जुन एमसीसी मार्फत सम्भव देखिन्छ। विद्युतीय सवारी साधनको प्रयोगमा बढावा दिन र हरेक घरमा विद्युतीय चुलोको प्रयोग बढाउन पनि उच्च क्षमताका विद्युत प्रसारण राजमार्ग आवश्यक छ, जुन एमसीसी परियोजना मार्फत सहयोगी हुने देखिन्छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, काठमाडौँ। निर्वाचन आयोगले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आयोगले कोही पनि मतदाता निर्वाचनमा मतदान गर्न नछुटुन् भन्नेमा सचेत रहेको बताउनु भएको हो। उहाँले सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्नका लागि अनुगमन गर्ने व्यवस्था पनि गरिएको बताउनुभयो। नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूसँग आइतबार आफ्नै कार्यकक्षमा भएको भेटमा प्रमुख निर्वाचन आयुक्त थपलियाले आगामी स्थानीय तहको निर्वाचनको मतदान केन्द्रमा ज्येष्ठ नागरिकलाई सहज हुने व्यवस्था गर्ने, सुत्केरी तथा गर्भवती महिलाहरूका लागि पनि विशेष व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अपाङ्गता मैत्री हुनुपर्दछ, महिला मैत्री हुनुपर्छ, ज्येष्ठ नागरिकहरूलाई चाहिँ अलिकति सहज हुने हुनुपर्दछ, अनि सुत्केरी र गर्भवती महिलाहरूलाई पनि विशेष व्यवस्था गरिनु पर्दछ। त्यो ठाउँमा केही ठाउँ हुनुपर्दछ भनेर रिलोकेट गरिएको छ। भेटघाटमा नेपाल अपाङ्ग महिला सङ्घका पदाधिकारीहरूले सबै मतदान केन्द्र अपाङ्ग मैत्री हुने गरी आवश्यक व्यवस्था मिलाउन माग गरेका थिए। महिलाको प्रतिनिधित्व हुने ठाउँमा अपाङ्गता भएका महिलाहरूको पनि अनिवार्य प्रतिनिधित्व होस् भन्ने एउटा मुद्दा रहेको छ भने अर्को मतदान प्रक्रियामा
मतदान गर्ने दिन अपाङ्गता भएका जो अति अशक्त पूर्ण अशक्त आफैले मतदान गर्न नसक्ने अवस्थाका व्यक्तिहरूको लागि चाहिँ इच्छाइएको व्यक्ति वा एका घरको परिवार भन्ने शब्दलाई चाहिँ त्यसरी लेखिनुपर्छ। सङ्घले अपाङ्ग भएका व्यक्तिहरूका लागि सहज हुने खालको निर्वाचन सम्बन्धी सामग्रीहरू बनाउन पनि आयोगको ध्यान आकर्षण गराएको छ। आइतबार पोखरामा अहिलेसम्मकै बाक्लो र धेरै असिना परेको छ। असिना पानीले पोखराको सडक अवरुद्ध भएको थियो। पोखराको न्यू रोड, चिप्लेढुङ्गा, बगर, अमरसिंह चोकको भागमा असिनाले छोपेको थियो। गुडिरहेका बसहरू रोकिएका थिए। बाटो हिँडिरहेका मान्छेहरू ओत बसेका थिए। सडकमा व्यापार गरेर बसेका मानिसहरू बिचल्लीमा परेका छन्। बिहानैदेखि मौसम अँध्यारो भए पनि यति धेरै असिना पानी आउने आकलन नभएकाले पोखराका बजार क्षेत्र अवरुद्ध भएको हो। असिनाले जनजीवन साथै व्यापार व्यवसाय समेत प्रभावित भएको छ। अचानक परेको असिना पानीका कारण थुप्रै सवारी साधन बाटोमै रोकिएका थिए। त्यस क्षेत्रमा 4 इन्चदेखि 1 फुटसम्म असिना जमेको थियो। यसरी असिना परेको पहिलो पटक भएको स्थानीयले बताएका छन्। असिना पानीले त्यस क्षेत्रका कृषकको तरकारी, आलु, फलफुल, तोरी, गहुँ लगायतको अन्नबालीमा क्षति पुगेको छ। पश्चिमी न्यूनचापी प्रणालीको प्रभावले पोखरा लगायत देशका विभिन्न भूभागमा पानीसहित असिना परिरहेको मौसमविदहरूले बताएका छन्। अबका 1-2 दिन देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्ष 2078-79को पहिलो 6 महिनामा 12 अर्ब 12 करोड रुपैयाँ नाफा कमाउन सफल भएको छ। प्राधिकरणको वित्तीय विवरण अनुसार गत आर्थिक वर्ष 2077-78मा 6 अर्ब 18 करोड नाफा रहेको थियो। यो सँगै सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्था नेपाल विद्युत प्राधिकरण बनेको छ। आर्थिक वर्ष 2072-73मा 8 अर्ब 89 करोड वार्षिक घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षमा भने नाफामा गिरावट आएको थियो। विद्युत चुहावट नियन्त्रण, भारततर्फ विद्युत निर्यातको परिमाणमा भएको वृद्धि, विद्युत आयातमा कमी, विद्युत बिक्रीमा वृद्धि, अन्य आयमा वृद्धिका कारण 6 महिनामा संस्था उल्लेख्य नाफा आर्जन गर्न सफल भएको प्राधिकरणको भनाइ छ। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालले पदभार ग्रहण गर्नुभएको छ। आइतबार हमालले पुँजी बजारको नियमनकारी निकाय धितोपत्र बोर्डको कार्यालय खुमलटारमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै अध्यक्ष हमालले साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर बोर्डमा आफू आएको बताउनु भएको छ। र यो बजारलाई कसरी हामीले चाहिँ एकदम हेल्दी रूपमा ग्रो गर्ने, यसमा फेयरनेस होस्, यसमा ट्रान्सपेरेन्सी होस्, यसमा सबैलाई एउटै किसिमको यार्डस्टिकले हेरियोस् र नियमन निकाय चाहिँ नियमन निकाय नै होस्। मेरो अहिले पनि उद्देश्य भनेको साना लगानीकर्तालाई कसरी बचाउने, कसरी यिनीहरूलाई चाहिँ फ्लोरिस गराउने र घर घरमा यो कुरा पुगिरहेछ अलरेडी। र पुगेको कुरालाई उनीहरूको लगानी चाहिँ जोखिममा नपरोस्। अध्यक्ष हमालले शेयर बजारलाई स्वच्छ र पारदर्शी रूपमा विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने बताउनुभयो। हमाललाई गत बिहीबार बसेको मन्त्री परिषद बैठकले बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। नियुक्तपछि हमालले शुक्रबार अर्थमन्त्री जनार्दन शर्मा समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। नेपाल सरकार भन्सार विभागले माघ मसान्तसम्म 7.4 अर्ब बराबरको डिजिटल माध्यमबाट राजस्व सङ्कलन गरेको छ। डिजिटल सङ्कलनको व्यवस्था पुस 1 गतेदेखि सुक्खा बन्दरगाह वीरगञ्ज भन्सार कार्यालयबाट सुरु भएको थियो। त्यस्तै माघ 12 गते अर्थमन्त्री जनार्दन शर्माले डिजिटल राजस्व सङ्कलनको औपचारिक उद्घाटन गरी देशैभरिका सबै भन्सार कार्यालयहरूमा कार्यान्वयन गराउनु भएको थियो। यसरी भन्सार विभागको प्रज्ञापन पत्र सम्बन्धी भुक्तानी NCHL तथा बैंक वित्तीय संस्थाका विभिन्न च्यानलहरूसँग जोडी विद्युतीय माध्यमबाट सङ्कलनको सुरुवात भएसँगै ई पेमेन्ट मार्फत विद्युतीय राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि भएको छ।
अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा जावलाखेलले हिमालयनलाई 2-1 गोल अन्तरले हराएको हो। जावलाखेललाई जित दिलाउन रूपबहादुर लामा र हुनगुना जुनियरले 1-1 गोल गरेका छन्। हिमालयनका अमृत श्रेष्ठले 1 गोल फर्काएका छन्। खेलको 15औं मिनेटमा रूपले गोल गर्दै जावलाखेललाई सुरुवाती अग्रता दिलाएको थियो, तर खेलको 71औं मिनेटमा अमृतले गोल गर्दै हिमालयनलाई 1-1 गोलको बराबरीमा ल्याएका छन्। त्यसपछि खेलको 88औं मिनेटमा हुनगुनाले गोल गर्दै जावलाखेललाई 2-1 जीत दिलाएका हुन्। यस जितसँगै जावलाखेल रेलिगेसनबाट जोगिएको छ। जावलाखेल 12 खेलमा 14 अङ्क जोडेको छ भने हिमालयनको 12 खेलमा 13 अङ्क पुगेको छ। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मस्याङदी क्लब पराजित भएको छ। यसैगरी आइतबार भएको खेलमा 8 पटकको च्याम्पियन मनाङ न्युरो टिम एनआरटीसँग 1-0 गोल अन्तरले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एनआरटीलाई जित दिलाउन मेसुके ओलुमौले निर्णायक गोल गरेका हुन्। नेपाली राष्ट्रिय क्रिकेट टिमले त्रिदेशीय अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले आइतबार नेपालले मलेसिया र पिएनजीसँग सिरिज खेल्ने जनाएको हो। क्यानले सामाजिक सञ्जालबाट सिरिज खेल्ने जनाएको छ, तर क्यानले सिरिजको मिति र खेल हुने स्थानबारे जानकारी दिएको छैन। नेपाली टोली टी20 विश्वकप छनौटका लागि ओमानमा रहेका छन्। नेपालले छनौटमा 2 खेल जितिसकेको छ। एक खेल अगावै क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिसकेको नेपाल आर्मी लामा टेन्डी शेर्पा स्मृति खुला बास्केटबल प्रतियोगिताको पुरुषमा शुक्रबार जित हात पार्दै समूह बी को विजेता बनेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कवड हलमा भएको आफ्नो लिगको अन्तिम खेलमा आर्मीले ड्रिम टिमलाई 98-78 ले पराजित गरेको हो। हारका बावजुद ड्रिम टिम पनि उपविजेताका हैसियतले क्वार्टर फाइनलमा पुग्न सफल भएका हुन्। पुरुषमै मोफसल टोली कास्कीले विजयी सुरुवात गरेको छ। कास्कीले एचआईके भिजनलाई 85-83 ले हराएको छ। महिलाको राउन्ड रोबिन लिगमा नेपाल प्रहरी क्लबले ललितपुर हाईमाथि 57-53 को जित रचेको छ। सुरुवातमा 11-15 ले पछि परेको प्रहरीले दोस्रोमा 13-10 र तेस्रोमा 22-13 को अग्रता बनाएको छ। चौथो क्वार्टर ललितपुरले 15-11 ले पक्षमा पारे पनि जितका लागि भने पुगेन। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। चरको विरोधका बीच विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी प्रतिनिधि सभामा टेबल भएको छ। विरोध बीच अर्थमन्त्रीको तर्फबाट सूचना तथा प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी पेश गर्नु भएको हो। प्रवक्ता कार्कीले अघिल्लो सरकारले गरेका कामको स्वामित्व लिएर एमसीसी पेश गरिएको दावी गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक 2078 फागुन 12 गते बिहीबार 3 को 1 बजे बस्ने गरी बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद डाक्टर भीम रावलले एमसीसी राष्ट्रघाती भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संसदीय अभ्यास मिचेर संसदमा टेबल गरेको आरोप लगाउनु भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका सांसद देव गुरुङले सरकारले एमसीसी संसदमा टेबल गरेर सार्वभौम जनता र सार्वभौम संसदको अपमान गरेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई सदनबाटै फिर्ता पठाउन माग समेत गर्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले छलफल नै नगरी एमसीसी सम्झौतामा हस्ताक्षर गर्ने मन्त्री तथा नेताहरूलाई देश निकाला गर्नुपर्ने धारणा राख्दै सम्झौता खारेज गर्न माग गर्नु भएको छ।
प्रतिनिधि सभाको बैठकपछि नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले संसद अवरुद्ध भएका बेला बैठकको कार्यसूची आउनु लज्जास्पद विषय भएको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी पास गर्ने कुरामा आफ्नो पार्टीको सहमति नरहेको बताउनु भएको छ। उहाँले सरकार अब जे पनि हुन सक्ने स्पष्ट पार्नुभयो। भारतको राजस्थानको कोटामा जन्तीलाई लिएर गइरहेको कार दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको छ। दुर्घटनामा दुलासहित कारमा सवार सबैको मृत्यु भएको हो। आइतबार बिहान दुलासमेत 9 जनालाई लिएर गइरहेको तीव्र गतिको कार अनियन्त्रित भई कोटाको चम्बल नदीमा खसेको हो। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबलाई हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा जावलाखेलले हिमालयनलाई 2-1 गोल अन्तरले हराएको हो। जावलाखेललाई जित दिलाउन रूपबहादुर लामा र ओगुन्ना जुनियरले 1-1 गोल गरे। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।